जहाँ मा त्यस्तो प्राविधिक समस्या नभईकन जहाजको इन्जिन थर्डलेसमा कसरी गयो र कसरी एक्सिडेन्ट भयो कसरी स्टप भयो एउटा हामीले त्यतिखेर त्यो जहाज हटाइ गरेको तस्विर पनि हामीले देखेका थियौँ र यी सबै कुरा हेर्दाखेरि हामीले के पायौँ भनेदेखि जहाज न्युट्रलमा चलेको आइडल कन्डिसनमा चलेको र थ्रस्ट नपुगेर आफूले चाहिँ जहाँसम्म पुग्न सक्छ त्यो न्युट्रल कन्डिसन पुगेको ठाउँबाट करिब करिब 49 सेकेन्डसम्म थ्रस्टलेस अवस्थामा उडेर जहाँसम्म पुग्थ्यो त्यहाँसम्म पुगेर जसरी झर्नु पर्छ अब तैरिन नसकेपछि जुन किसिमको फेनोमेनाबाट यसलाई चाहिँ एरोडाइनामिकली स्टल पनि भन्छ त्यो जुन किसिमबाट बायाँ ढल्केर झरेको छ र त्यो किसिमको फेनोमेना आएपछि अब त्यसमा केही त्रुटि भएको भन्ने कुरा त भयो तर अब त्यसमा दुईवटा पार्ट हो एउटा इन्जिन आफै थ्रस्टलेस कन्डिसनमा गयो अथवा चालक दलले नजानेर त्यो बाटोमा घट्यो किनभने कक्पिट भोइस रेकर्डरको एनालाइसिसमा पनि के देखियो भने चालक दललाई लास्ट मिनटसम्म त्यहाँ थ्रस्टलेस कन्डिसनमा हामी छौँ भन्ने किसिमको अवगत नभएको हामीले पायौँ र यदि त्यस्तो भएको भए त टावरमा पनि कुरा हुन्थ्यो प्लस त्यो किसिमको रियाक्सन पनि त्यहाँ नदेख्दाखेरि एउटा अन्जानमा मानवीय त्रुटि भएको हो या प्राविधिक कारणले हो भन्ने कुरामा भयो अहिले हाम्रो अध्यक्षज्यूले भने जस्तो 9 सामानहरूले हामीले विभिन्न उसमा गएर हाम्रो मेम्बर सेक्रेटरीज्यू नै बाहिर गएर फ्रान्समा पनि हामीले धेरै इन्टरभ्यू गऱ्यौँ र तस्विरमा देखाएको जस्तो हामीले सिङ्गापुरमा पनि धेरै टोलीहरूसँग आएर हामीले कुरा गऱ्यौँ यो टिएसआइडी भनेको सिङ्गापुरमा हामीले कुरा गऱ्यौँ र त्यसपछि हामीले करिब करिब 350 केजी प्लसको सामानहरू हामीले फ्रान्समा पनि इक्जामिनेसनको लागि पठायौँ र यो चित्रमा देखाएको यो जुन पावर लिभर र कन्डिसन लिभरको जुन ग्राफ छ यसबाट के देखियो भने त्यो 49 सेकेन्डमा पावर लिभर पावर आएन भनेर थपेको त्यो जुन इन्क्रिज भएको छ र कन्डिसन लिभर फेडरल पोजिसनमा आएको र एउटा इन्जिन चाहिने थ्रस्टलेस कन्डिसनमा रहन गएको आइडली चलेको कन्डिसन छ यो कन्डिसन किन आउँछ प्रोपेलर फेदर कन्डिसन भन्छ जुन एउटा हामीले बुझ्ने साधारण भाषामा एउटा न्युट्रल अथवा थ्रस्टमा पाल्ने कन्डिसनमा हुन्छ जब प्रोपेलर फ्लाइट डाइरेक्सनमा एलाइन हुन्छ 90 डिग्रीमा बस्छ त्यो कन्डिसनमा रोटेसन कम हुन्छ अलमोस्ट 0 डिग्रीको आरपिएम हुन्छ त्यो चाहिँ इन्जिन फेलियर हुँदाखेरि इन्जिनलाई प्रोटेक्सन गर्नलाई डिजाइन भएको हुन्छ तर यसमा किन त्यस्तो भयो जुन चित्रमा तपाईँ हामीले लास्ट फेजमा त्यो किसिमको जुन ग्राफ अनिबल ग्राफहरू देख्नु भएको छ त्यो कन्डिसन त्यहाँ हामीले इक्जामिन गऱ्यौँ र टर्क भयो अब यसमा यो चित्रमा देखाएको जुन केएमएल फर्मेट गुगलको एक्स कोअर्डिनेट र वाई कोअर्डिनेटको आधारमा प्लट गरेको जुन डाइरेक्सन छ यसमा हामीले एक दिन अगाडि पनि त्यो जहाज कसरी ल्यान्ड गरेको थियो भनेदेखि लिएर हामीले सबै किसिमको ट्राजेक्ट्री हेऱ्यौँ अघिल्लो दिन पनि त्यही ठाउँमा गरेको थियो र त्यो दिन पनि त्यही किसिमबाट गर्दाखेरि त्यसमा फरक के थियो भने त्यसमा के फरक थियो भने पाइलट फ्लाइङ जुन चाहिँ अन्जु कतिवटा म्याडम हुनुहुन्थ्यो उहाँ त्यो दिन चेक राइट गर्ने जस्तो एउटा किसिमको प्रेसर पनि त्यहाँ भएको अवस्था र नयाँ एयरपोर्टमा लोकेसन फाइन्ड आउट गर्दाखेरि कक्पिटमा अलिकति पाइलटले ध्यान नदिएको अवस्था प्रष्ट रूपमा कमिसनले सिबिआर र फ्लाइट डाटा रेकर्डरको आधारमा हामी अनुमान लगाउन सक्ने अवस्था रहनु भयो र नेक्स्ट म्याम र एफडिआर रिपोर्टमा विभिन्न प्यारामिटरहरू यहाँहरूलाई जिज्ञासा भएमा हामीले छुट्टै कम्प्युटरमा पछि पनि एक एक हामी गर्न सक्छौँ र यसको सबको डिस्कसन के आयो भने जब फ्ल्यागको मुभमेन्ट जुन जमिनी हिसाबमा भद्रकाली माथि जस्तो ऊपरमा आउँछ र फ्ल्याग 30 डिग्री सेलेक्सन गर्ने भनेर के अरे पाइलट मोनिटरिङ जुन इन्स्ट्रक्टर पाइलट हुनुहुन्छ उहाँलाई कल गरिसकेपछि पाइलट फ्लाइङले मलाई 30 डिग्री फ्ल्याग चाहियो भनेर भनिसकेपछि फ्लाइट 30 डिग्री ओके 30 डिग्री भनेको अवस्थामा फ्ल्याग डाउन नभइकन एउटा थ्रस्ट लिभरबाट
हो या के हो भन्ने पहिला सुरुमा त हामीले कसरी हो भन्ने कुरा भयो तर पछि गएर सबै किसिमको यसका कम्प्युटरहरु यसका इन्स्ट्रुमेन्टहरु र यसका चाहिँ त्यो प्रोपेलर का भरहरुको चाहिँ सिटी स्क्यान सबै रेकर्डबाट के देखियो भने यो जानेर नजानेर जसरी भए पनि पाइलटले त्यो कन्डिसन रिवर्डलाई अटो पोजिसनबाट फेदरमा ल्याएको भन्ने कुरामा कमिसन ले एउटा विभिन्न आफ्नो एनालाइसिस पार्टबाट कन्क्लुजन गरेको अवस्थामा आज हामी छौँ र त्यो रिपोर्टमा पनि हामीले समावेश गरेका छौँ र यसमा हामीले विभिन्न साउन्डको पनि कुरा गर्यौँ कुनै मेकानिकल फेलियर भयो भने साउन्डबाट इन्डिकेट हुन्छ र यसमा साउन्डको स्पेक्ट्रम भन्छ विभिन्न किसिमको स्पेक्ट्रम एनालाइसिस स्लाइड देखाइएको छ त्यो स्लाइडको चाहिँ नि स्पेक्ट्रम एनालाइसिसलाई पनि हामीले ध्यान दिएर सबै किसिमबाट गर्दाखेरि त्यतिखेरको आवाजमा क्लिक क्लिक आवाज दुईचोटि आउँदाखेरि त्यो फ्याप डाउन गरेकै हो फ्यापको ठाउँमा त्यो जुन कन्डिसन लिभरै तल गरेर क्याटकेट आवाज आएको हुनुपर्छ भन्ने कुरामा विभिन्न स्पेक्ट्रम 0 to 160 Hz फ्रिक्वेन्सीमा राखेर विभिन्न किनभने जहाजको त्यहाँ हजारौँ पार्ट पूर्जा हुन्छ प्रत्येकको आफ्नो एउटा फ्रिक्वेन्सी हुन्छ कुन फ्रिक्वेन्सीको त्यहाँ के आयो भन्ने कुराको एनालाइसिस हामीले कष्टसँग गरेका छौँ र सम्भवतः यस्तो किसिमको स्पेक्ट्रम एनालाइसिस गरेर के भएको भनेर परीक्षण गरेको हाम्रो यो चाहिँ एयरक्राफ्ट एक्सिडेन्ट इन्भेस्टिगेसनको आयोगको उसमा यो पहिलो पटक हो र म पनि 7 पटकसम्म आयोगको सदस्यता भएर काम गरिसकेको हो र यसपटक 72 जना यस्तो राम्रो वेदरमा आँखा अगाडि त्यसरी कसरी जाँच गऱ्यो भन्ने कुरामा हामीले कुनै पनि प्रश्न नराखिकन हामीले गरेका छौँ र एनालाइसिसको रिपोर्ट पनि एउटा मानवीय हिसाबले कन्डिसन लिभर चाहिँ धरेको अब यसमा के भने कुनै पनि फेलियर भएर फेदर पोजिसनमा अथवा नुडलमा गएको हो भने त्यसका इन्डिकेटरहरूले पनि देखाउनु पर्ने त्यो पनि नदेखाएको हुनाले त्यो मानवीय कारणले नै अन्जानमा एउटा फ्याप तल झार्छु भन्दाखेरि कन्डिसन लिभर तानिएको भन्ने कुरामा भेरियस इक्जामिनेसन टेक्निकल इक्जामिनेसनबाट पनि थाहा भयो र चालक दललाई पनि के भइरहेको छ कम्प्युटरमा किन पावर आएन पावर आएन पावर आएन भन्ने कुरा नआएपछि भन्न थालेको तिनचोटिसम्म भनेर लास्टमा पाइलट मोनिटरिङ अथवा इन्स्ट्रक्टर पाइलटलाई यु ह्याभ भनेर चाहिँ नि हाम्रो पाइलट फ्लाइङ कतिवटा म्याडमले भनेको पनि त्यहाँ प्रष्ट देखिन्छ यसबाट के भइरहेको छ भन्ने कुरा 49 सेकेन्डमा चालक दलले आइडेन्टिफाई गर्न नसकेको त्यसको लागि प्रोसिजरहरू राम्रैसँग फलो नगरेको यसको विभिन्न कारण किन यस्तो भयो भन्ने कुरामा कन्ट्रिब्युटर किन यस्तो भयो त एक त नयाँ एयरपोर्ट यो सबै कुरा गर्नको लागि हाम्रो सदस्य सचिव बुद्धिसागर सरले के कन्ट्रिब्युटिङ किन यसरी उहाँले अन्जानमा यो गर्नुभयो त एक हामीलाई थाहा छ नयाँ एयरपोर्ट हो फेमिलियर थिएन त्यसकारण ध्यान बाहिर केन्द्रित भयो र भित्र कपिटमा मिस्टेक हुन गयो भन्ने एउटा आधारहरू छ भने अरू कुराहरू उहाँले भन्नुहुन्छ र हामीले यो स्लाइडमा देखाएको जस्तो विभिन्न पार्टहरूलाई हामीले यो पहिलोपटक यति धेरै मेहनत गरेर यहाँको अगाडि हामीले गरेका छौँ र आयोगले नेपालमा अब कुनै पनि घटना दुर्घटना भएर हाम्रो बुवा मुवा दाजुभाइ दिदीबहिनी मर्न नपर्ने एउटा सेफ स्काई होस् भन्ने कुराले यसपटक काम गरेको छ र यसमा म हाम्रो चाहिँ राज्य मन्त्रीज्यूलाई पनि यस आयोगले रिकमेन्ड गरेको कुराहरू भनेको खण्डमा हामीले भविष्यमा यस्ता दुर्घटनाहरू रोक्न सक्छौँ भन्ने पनि मलाई लाग्छ त्यो जाहेर गर्दै अब सदस्य सचिवज्यूलाई यो फाइन्डिङको बारेमा अवगत गर्नलाई म अनुरोध गर्छु थ्याङ्क यू